परमेश्वरलाई धन्यवाद होस्, फेरि पनि मलाई केही आशिषहरू बाँड्ने मौका दिनुभएको छ। अनि आज मैले एउटा हामी सबैले सुनिरहेको, हामी सबैलाई थाहा भएकै कुरामा सानो एउटा मैले लिएको छु पाठ। मेरोमा चाहिँ अङ्ग्रेजी बाइबल भएको कारणले गर्दाखेरि म बिन्ती गर्नु पर्यो, जसले तपाईँहरूले पाउनुहुन्छ, जसकोमा नेपाली बाइबल छ, तपाईँहरूले एकचोटि पढिदिनुहोस् न है भनिकन है। मत्तीको 22 अध्यायको 15 देखि 22, मत्तीको 22 अध्यायको 15 देखि 22। जसले पढिदिँदा पनि हुन्छ। मत्ती म पढिदिन्दैछु है। ल 22 अध्यायको 15 देखि 22। मत्ती 22 अध्यायको 15 देखि 22। कर सम्बन्धी प्रश्न। तब फरिसीहरू गएर उहाँलाई कसरी कुरामा फसाउँ भनी आपसमा महत्त्व गरे। तिनीहरूले आफ्ना चेलाहरूलाई हेरोदीहरूसँग उहाँ कहाँ यसो भनेर पठाए, हे गुरु, हामी जान्दछौँ तपाईँ सत्य हुनुहुन्छ र परमेश्वरको मार्ग साँचो गरी सिकाउनुहुन्छ र तपाईँ कसैको वास्ता गर्नुहुन्न, किनकि तपाईँ मानिसहरूका मुख हेर्नुहुन्न। यसकारण हामीलाई भन्नुहोस्, सिजरलाई कर तिर्नु मुनासिब हो कि होइन? तर येशूले तिनीहरूको दुष्टपना जानेर भन्नुभयो, ए कपटी हो, तिमीहरू मलाई किन परीक्षा गर्दछौ? कर तिर्नै सिक्का मलाई देखाओ। अनि तिनीहरूले उहाँ कहाँ एउटा दिनार ल्याए। उहाँले तिनीहरूलाई भन्नुभयो, यो मूर्ति र छाप कसको हो? तिनीहरूले उहाँलाई भने, सिजरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण जे सिजरका हुन् सिजरलाई र जे परमेश्वरका हुन् परमेश्वरलाई देऊ। यो सुनेर तिनीहरू जिल्ल परे र उहाँलाई छोडेर आफ्नो बाटो लागे। आमीन। आमीन। धन्यवाद छ विकास भाइलाई। हामी वचनको अगाडि बढ्नुभन्दा अगाडि सानो प्रार्थना गरौँ। त्रिएक परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ, फेरि पनि तपाईँको वचन हेर्ने मौका दिनुभएको छ। र आज जुन चाहिँ यो पाठहरूमा हामी यसरी केही समयको लागि हामी यसरी विचार गर्न लागिरहेका छौँ प्रभु, यसमा हामी जति पनि यसमा हामी बोल्नेछौँ, विचार गर्नेछौँ प्रभु, हाम्रो मनहरूलाई, हाम्रो विचारहरूलाई तपाईँले आफ्नो तहमा राखिदिनुहोस् र हामीले हाम्रो विचारले, हाम्रो बोलीले कुनै प्रकारले तपाईँको अनादर नगरौँ र जे जति तपाईँ हामीसित बोल्न चाहनुहुन्छ प्रभु, तपाईँको वचनमा हामी भर पर्छौँ अनि तपाईँले नै हामीलाई अगुवाई गर्नुहोस्। र यो छोटो समय हामी यसमा सबैजना मिलिकन वचनलाई हेर्दाखेरि तपाईँबाट आशिष पाउन सकौँ र बिन्ती गर्छौँ, प्यार गर्नु प्रभु ख्रीष्टको पवित्र नाममा। आमेन। यो जुन चाहिँ हामीले अहिले पाठ पढ्यौँ, यो तीनवटै गस्पलमा लेखिएको पाइँदो रहेछ। मत्तीको 22 को 15 देखि 22, मर्कुसको 12 13 देखि 17 र लुकाको 20 को 20 देखि 26। र अहिले मत्तीमा हेर्दाखेरि तपाईँहरूले देख्नुभयो फरिसीहरूको कुरा त्यहाँनिर देख्यौँ। मर्कुसमा चाहिँ फरिसी र हेरोदीहरू दुईटा ग्रुप आएर कुरा गरेको छ त्यहाँनिर। अनि लुका अध्यायमा चाहिँ लेखेको रहेछ जासुसहरू, के अरे यो टिचर्स अफ द ल, योहरू भनेको अब शास्त्रीहरू र चिफ प्रिस्ट र प्रधान पुजारीहरूले चाहिँ स्पाईहरू, जासुसहरू पठाएर ख्रिस्टलाई यो प्रश्न गर्न पठाए भनेर लेखेको रहेछ लुकामा चाहिँ। र जे होस्, त्यहाँनिर हामीले देख्छौँ खासमा दुईटा ग्रुपको मान्छेहरू आएर अब ख्रिस्टसँग यो एउटा उनीहरूले राम्रो मुखले एकदम इज्जत गरेको जस्तो गरेर एकदम प्रशंसा गर्दै र यस्तो प्रकारले उनीहरूले प्रश्न गरे र बाहिरबाट हेर्दा चाहिँ उनीहरूले एकदम सर्काउँदै राम्रो प्रकारले तपाईँ गुरुजी हुनुहुन्छ, तपाईँ एकदम इमान्दारी हुनुहुन्छ, तपाईँ कसैको डर मान्नुहुन्न परमेश्वर बाहेक भन्दै त्यस्तो सर्काउँदै कुरा ल्याएर चाहिँ एउटा कठिन प्रश्न उनीहरूले यो सोचेर ल्याएको प्रश्न हो। कठिन प्रश्न चाहिँ ख्रिस्टको अगाडि उनीहरूले राखेको
र त्यहाँ बाइबलमा लेखिएको छ कि उनीहरूको विचार चाहिँ अर्कै थियो भनिकन उनीहरूले मुखले सर्काउँदै आए पनि उनीहरूको त्यो इन्टेन्सन भनिन्छ है, उनीहरूको अब खास उनीहरूले चाहिँ ख्रिस्टलाई फसाउनु। र यहाँनिर हामी देख्छौँ दुई ग्रुपको मान्छेहरू, एउटा चाहिँ फरिसीहरू तपाईँलाई थाहै छ, फरिसीहरू शास्त्रका विद्वानहरू हुन् र शास्त्र सिकाउने, शास्त्रको ज्ञान भएका मानिसहरू र त्यसमा तालिम लिएका मानिसहरू र धर्मगुरुहरू हुन् उनीहरू, र उनीहरूले चाहिँ धर्मका कुराहरू, शिक्षाहरू त्यति बेलाको मानिसहरूलाई सिकाउने काम गर्दथे। अनि हेरोडियनहरू भन्ने रहेछ त्यहाँनिर चाहिँ, त्यो चाहिँ हेरोद राजाको समर्थकहरू। तपाईहरुलाई थाहै छ त्यति बेला इजरायल देश चाहिँ अब त्यो रोम चाहिँ त्यति बेलाको सुपर पावर, इटली देश चाहिँ त्यति बेलाको रोम चाहिँ अब त्यहाँ त्यति बेलाको क्यापिटल, अनि र त्यति बेलाको सुपर पावर भनौँ र रोमनहरू, र उनीहरूको शासन चाहिँ धेरै देशहरूमा फैलिएको थियो, पश्चिमसम्म युरोपतिरसम्म पनि थियो। इस्टर्न यो के भन्छ यो वेस्टर्न एसिया भनिन्छ, यो युरोपदेखि इस्टमा आएर वेस्टर्न एसियासम्म उनीहरूको फैलेको एकदमै प्रभावशाली देश र उनीहरू सुपर पावर त्यति बेलाको। र उनीहरूको एउटा राजा भन्दा पनि माथिको मान्छे एम्पेरर सिजर, तपाईहरुलाई नाम थाहै छ, सिजर अगस्टसको बेलामा ख्रिस्टको जन्म भएको हो। अनि यता इजरायलमा चाहिँ यहुदियामा चाहिँ उनीहरूले नै अब के भनौँ रोमी सरकारले नै राखेको मान्छे भनौँ राजा, तर यो इजरायलीहरूको यहुदीहरूको राजा हेरोद। र मैले हेर्दै थिएँ त्यहाँनिर लेखेको रहेछ हेरोद चाहिँ खासमा बाई ब्लड भनौँ है, ऊ रगतले चाहिँ ऊ चाहिँ त्यहाँको यहुदी चाहिँ होइन, ऊ इजरायली पनि होइन, बाई ब्लड चाहिँ होइन, तर ऊ चाहिँ हेलेनिस्टिक भनेको चाहिँ झन्डै ग्रिक डिसेन्टको मान्छे रहेछ। र उसले चाहिँ आफैलाई यहुदी भन्थ्यो अरे। हेरोदले चाहिँ ऊ अर्कै जातिको मान्छे हो खासमा चाहिँ, तर त्यहाँनिर यहुदियामा ऊ बसेको र ऊ राजकीय घरानाको अब राजा भएर बसेको मान्छे, र उसले आफैलाई यहुदी भन्थ्यो अरे। र यहुदी धर्म पनि उसले पालन गर्दथ्यो कति हदसम्म। र यस्तो अवस्थामा अब हेरोदियनहरू भनेको चाहिँ राजाको पार्टी र राजाको समर्थकहरू, र त्यसको अहिले अब भन्नु पर्यो भने अहिलेको हाम्रो जमानाको इक्विभ्यालेन्ट भन्नु पर्यो भने पार्टीको मान्छे भनौँ अथवा शासकहरू भनौँ, सत्ताको मान्छेहरू भनौँ, जसको सत्ता चलिरहेको छ उसको सत्ताको मान्छेहरू भनौँ है। र दुईटै ग्रुपको मान्छेहरू मिलेर एकतर्फ धर्मगुरुहरू र अर्कोतर्फ यो बाहिरको पोलिटिकल इन्स्टिट्युसनको मान्छेहरू, सत्ताको मान्छेहरू आएर यहाँनिर ख्रिस्टलाई फसाउनको लागि उनीहरूले कोसिस गरिरहेको छ यहाँनिर। अनि त्यहाँ चाहिँ यहुदीहरूमाथि चाहिँ रोमी शासन भएको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई रोमी सरकारले चाहिँ कर तिर्न लगाएको थियो। अब मानिसहरूलाई जब पनि अर्को देशको राजाले कर तिर्नु लाउँछ, कर भन्ने कुरो त्यति बेलाको जमानामा ट्याक्स भन्ने कुरो चाहिँ प्राय अन्य जातिले नै बेसी तिर्नु पर्दथ्यो, आफ्नो सिटिजनहरूले भन्दा पनि बेसी चाहिँ अन्य जातिले तिर्नु पर्दथ्यो। अनि त्यसरी नै अब त्यो यहुदीहरूले यो एकदमै उनीहरूले मन पराउँदैन थिए, उनीहरू यसको विरोधी थिए। एकतर्फ त्यस्तो, अनि अर्कोतिर यो हेरोदीहरू आएर यो मान्छेले चाहिँ अब कस्तो उत्तर दिन्छ, र यदि अब फसाउने कुरा छ यहाँनिर, अन्त अब उसले चाहिँ कुन चाहिँ
वर्गको मान्छेहरूको कुरा समर्थन गर्छ यो यीशु भन्ने मान्छेले चाहिँ भनेर चाहिँ उनीहरूले चाहिँ उसलाई त्यहाँनिर उसको वचनमा उहाँलाई त्यहाँ फसाउनको लागि उनीहरूले त्यो विचार लिएर आएर उनीहरूले यस्तो कठिन प्रश्न गरेको थियो। तर ख्रीष्ट प्रभु चाहिँ अब परमेश्वरै हुनुहुन्छ, परमेश्वरको पुत्र, अनि उहाँले त्यो पहिल्यैबाट बुझिसक्नु भएको थियो उनीहरूको विचार के छ र के विचारले यो प्रश्न गर्दैछ भनिकन, र उहाँलाई त्यति बेला जवाब फर्काउनु भयो उनीहरूलाई। र यो कहानी हामीले अहिले पनि हेर्यौँ कि तिमीहरूकोमा के छ, तिमीहरूमा के चाहिँ कसको पैसा चाहिँ छ, ट्याक्स दिने पैसा देखाऊ भनेर भन्दाखेरि कसैले त्यहाँबाट टुक्रा दिनारी निकाल्यो या के निकाल्यो, त्यहाँनिर उसले उसको पकेटमा भएको चिजलाई निकालेर देखायो। त्यसपछि ख्रीष्टले उनीहरूलाई सोधे कसको छाप त्यहाँनिर छ, कसको नक्सा त्यसमा छ, अनि नभन्दै त्यहाँनिर सिजरको नक्सा रहेछ। अन्त यो जुन चाहिँ ख्रीष्टले भन्नुभयो गिभ अनटु सिजर थिङ्स द्याट आर सिजर्स एन्ड गिभ अनटु गड थिङ्स द्याट आर गड्स भनेर जुन चाहिँ एउटा वाक्य उहाँले बोल्नुभयो, यो यति साह्रो फेमस छ। ख्रीष्टले बोल्नु भएको दुईटा वाक्य जुन चाहिँ सारा संसारले जान्दछ, इसाई अइसाई सबै मानिसहरूले सुनेको जानेको फेमस दुईटा स्टेटमेन्टहरू चाहिँ यो चाहिँ एउटा हो, गिभ अनटु सिजर थिङ्स द्याट आर सिजर्स एन्ड गिभ अनटु गड थिङ्स द्याट आर गड्स, यो चाहिँ एउटा हो। अर्को चाहिँ जुन चाहिँ ख्रीष्टले क्रुसमा टाँगिएको अवस्थामा जुन चाहिँ ख्रीष्टले भन्नुभयो फादर फरगिभ देम फर दे नो नट व्हाट दे आर डुइङ भनेर जुन चाहिँ भन्नुभयो, यो दोस्रो वाक्य पनि सारा संसारले जानेको फेमस सेइङ, सबै संसारलाई थाहा छ। यो दुईटा सेइङ चाहिँ सबै संसारले सुनेको कुरा, र हामीले चाहिँ पहिलो जुन चाहिँ छ त्यसमा चाहिँ हामी हेरिरहेका छौँ, आज विचार गरिरहेका छौँ। र ख्रीष्ट प्रभुले जुन प्रकारको उत्तर दिनुभयो त्यो उत्तर सुनेर चाहिँ उसलाई फसाउन आउने मान्छेहरू चाहिँ चकित भयो भनेर त्यहाँले लेखेको छ। यस्तो दङ्ग पर्यो, त्यो उत्तर अन्कनाउनु भएन उहाँले। अब हामीलाई त्यस्तो परिस्थितिमा परेको भएदेखि हामी कस्तो अवस्था हुन्थ्यो होला, हामी फस्नै थियौँ होला। तर उहाँले यस्तो उत्तर दिनुभयो कि उहाँ त्यो प्रश्नमा फस्नु भएन, र उनीहरूलाई उत्तर पनि यस्तो थियो कि उनीहरू दुईटै पार्टी अफेन्ड भएन, उनीहरूलाई त्यसमा उहाँले उनीहरूलाई त्यस्तो केही गर्नु भएन त्यो उत्तरले, र उनीहरू पनि त्यो उत्तर पाएर सन्तुष्ट भएर उनीहरू अचम्ममा नै फर्केर गए, होइन यो त कस्तो खालको मान्छे रहेछ, कस्तो अचम्मको उत्तर दियो। त्यो भुल पनि होइन, ठिकै हो, र फसाउनु खोजेको त फस्न सकेन, उनीहरूले फसाउन सकेन ख्रीष्ट प्रभुलाई, किनभने उहाँ परमेश्वर हुनुहुन्थ्यो। अनि अब हामीले हेर्दाखेरि र धेरैजनाले, मैले यसमा हेर्दै थिएँ र धेरैजनाले धेरै प्रकारको विचार गर्दो रहेछ यसलाई, र यो कुरालाई धेरैजनाले धेरै प्रकारले बुझ्दो रहेछ, धेरैजनाले मानिसले धेरै प्रकारको अर्थ लाउँदो रहेछ। अनि आज मैले जुन चाहिँ तपाईहरुसित यो प्रस्तुत गरिरहेको छु त्यो चाहिँ मोटामोटी इसाईहरूले लाउने अर्थ, इसाईहरूको बिचमा पनि धेरै प्रकारको विचारहरू हुन सक्छ, रहेछ पनि, तर अब हाम्रो मेन स्ट्रिम हाम्रो विश्वासीहरूले लाउने अर्थ नै कुरा म आज बोल्ने छु। अनि यहाँनिर चाहिँ अब खाली जुन चाहिँ प्रश्न थियो र त्यो प्रश्नको स्कोप मात्रै, त्यति न्यारो स्कोपलाई मात्रै हामीले हेर्यौँ भनेदेखि चाहिँ ट्याक्स तिर्नु हुन्छ कि हुँदैन भन्ने कुरा त्यतिमा मात्रै लिमिट गर्नु पर्यो। स्कोप भनेदेखि चाहिँ ट्याक्स तिर्नु हुन्छ कि हामी, मतलब एउटा यहुदीले रोमी सरकारलाई ट्याक्स तिर्नु हुन्छ कि हुँदैन भन्ने प्रश्न चाहिँ भनेको जस्तो भयो त्यहाँनिर। अनि ख्रीष्ट प्रभुले जुन चाहिँ उत्तर दिनुभयो त्यो चाहिँ उहाँले यदि ट्याक्स चाहिँ सरकारले मागेको हो र सरकारको हो, त्यो पैसा सरकारको हो भनेदेखि त्यो दिनु उचित छ भनेर उहाँले उत्तर दिनुभएको हो यो। अनि यति मात्र होइन, अर्को एउटा जग्गामा त्यहाँनिर हामीले देख्छौँ, त्यो अर्को जग्गामा
मत्तीकै रहेछ 17 अध्यायको 24 देखि 27 मा रहेछ त्यो अर्को जग्गामा। त्यहाँ चाहिँ के भएको रहेछ भन्दाखेरि यो जुन चाहिँ मन्दिर थियो यहुदीहरूको जुन चाहिँ मन्दिर थियो त्यो मन्दिरको मान्छेहरू ट्याक्स कलेक्टर्सहरूले आएर पत्रुसलाई सोधेको रहेछ के तिम्रो गुरुले चाहिँ मन्दिरको ट्याक्स चाहिँ बुझाउँदैन भनेर सोधेको रहेछ। त्यो मन्दिरको पुजारीहरू नै होला या ट्याक्स कलेक्टरहरूको आएर सोधेको रहेछ पत्रुसलाई के तिम्रो गुरुले चाहिँ मन्दिरको ट्याक्स चाहिँ दिँदैन भनेर सोधेको रहेछ। मत्तीको 17 अध्यायको 24 देखि 27 मा यो छ कुरा है। अनि ख्रिस्टले त्यति बेला पत्रुसलाई सोध्नु भएको रहेछ व्हाट डु यु थिंक साइमन भनेर फ्रम हुम डु किङ्स अफ द अर्थ टेक टोल अर ट्रिब्युट फ्रम देयर चिल्ड्रेन अर फ्रम अदर्स। संसारको राजाहरूले चाहिँ कसकोबाट चाहिँ पैसा उठाउँदा मसुल उठाउँछ आफ्नो नानीहरूबाट या अरूहरूबाट भनेर पत्रुसलाई ख्रिस्टले सोध्नु भएको रहेछ र पत्रुसले चाहिँ उत्तर दिएको रहेछ अरूहरूबाट आफ्नो छोराछोरीबाट त किन र अरूबाट उठाउँछ नि अरू मान्छेहरूबाट उठाउँछ नि भन्। अनि ख्रिस्टले भन्नुभएको रहेछ देन द चिल्ड्रेन आर फ्री however so that we do not give offense to them go to the sea and cast a hook, take the first fish that comes up and when you open its mouth you will find a coin, take that and give it to them for you and me। अब परमेश्वर हुनुहुन्छ उहाँले पत्रुस एउटा माछा मार्ने मान्छे हो जालहारी मान्छे हो उसलाई भन्नु तिमी जाऊ एउटा हुक लिएर जाऊ माछा मार एउटा माछा पक्रिनेछौ जब माछा पक्रिनेछौ त्यसको मुखमा तिमीले एउटा सिक्का पाउनेछौ त्यही सिक्का देऊ हाम्रो लागि ट्याक्स भनेर चाहिँ मन्दिरको ट्याक्स भन्नाले चाहिँ मन्दिरै थियो यहुदीहरूको लागि मन्दिर नै सबै कुरो एडमिनिस्ट्रेसनको पोइन्ट अब एडमिनिस्ट्रेसनको एपेक्स उनीहरूको शासन उनीहरूको के भन्छ सिभिल लाइफ भनौँ उनीहरूको सबै कुराहरूको सबै ठुलो पावर माथि जहाँबाट शासन हुन्छ त्यो जग्गा चाहिँ मन्दिरै थियो र मन्दिरको ट्याक्स भनेपछि अब शासन गर्नेहरूलाई दिनुपर्ने ट्याक्स त्यो पनि ख्रिस्टले दिनुभएको छ। र यतापट्टि चाहिँ अर्को शासन गर्ने राजा भन्दा माथि बसेको उतापट्टि जुन चाहिँ सिजर हुनुहुन्थ्यो सिजर अगस्टस रोमलाई पनि दिनु भनेर उहाँले भन्नुभयो। रोमले त्यो पैसा यदि रोमी राज्यको हो भनेदेखि रोमी राज्यलाई उसको पैसा देऊ भनेर उहाँले भन्नुभयो। र यहाँ चाहिँ हामी के देख्छौँ भन्दाखेरि ख्रिस्ट प्रभुले दिनु भन्ने कुरा गर्नुभएको छ यहाँनिर किनभने बाइबलमा अरू जग्गामा हामी सबै जग्गामा थुप्रै जग्गामा रेफरेन्स हामी पाउँछौँ जहाँनिर चाहिँ पुरानो नियमदेखि लिएर सबै शक्ति परमेश्वरबाट सबै राज्यहरू सबै शासनहरू परमेश्वरबाट आउँछ भन्ने कुरा भजन सङ्ग्रह 62 अध्यायमा पनि रहेछ। दानियलमा झन् थुप्रो रहेछ। दानियल 2 अध्यायको 21 पदमा परमेश्वरले नै राजाहरू खडा गर्नुहुन्छ अनि परमेश्वरले नै राजाहरूलाई निकाल्नु पनि हुन्छ होच्याउनु पनि हुन्छ भन्ने कुराहरू रहेछ। त्यही दानियलकै फेरि 4 अध्यायमा फेरि अर्को रहेछ परमेश्वरले नै मानिसहरूको राज्यमाथि पनि शासन गर्नुहुन्छ भन्ने कुरा अनि जसलाई इच्छा गर्नुहुन्छ उसलाई दिन सक्नुहुन्छ परमेश्वरले दिनुहुन्छ भन्ने कुरा दानियलमा पनि रहेछ। अनि रोमी 13 अध्यायको 1 पदमा पनि झन्डै त्यस्तो कुरा रहेछ कि देयर इज नो पावर बट अफ गड द पावर्स दैट बी आर ordained अफ गड। र संसारमा भएको शासनहरू र शासकहरू संसारमा जुनै पनि प्रकारको गभर्नमेन्ट किन नहुन् चाहे त्यो हामीले अब जुन चाहिँ हामीले सानो स्कुलमा हुँदाखेरि पढ्थ्यौँ भिन्न भिन्नै टाइपको गभर्नमेन्टहरू डेमोक्रेसी होस् मोनार्की होस् ओलिगार्सी होस् डिक्टेटरशिप होस् जेसुकै होस् कम्युनिजम होस् जेसुकै होस् जुनै प्रकारको गभर्नमेन्ट पनिले संसार चलाइरहेको छ भने पनि राज्य गरिरहेको छ भने पनि कतै न कतै तिनीहरूको पछाडि पनि माथिबाटै परमेश्वरको हात भनेको जस्तो देखिन्छ बुझियो हामी सबैले त्यही बुझ्छौँ। अनि संसारको शासकहरू र संसारको सरकार
अहिलेको जमानामा भनौँ भनेदेखि अब प्राय जस्तो सरकारै भनिन्छ। संसारको राज्यलाई राज गर्ने सरकार अथवा सरकार गभर्मेन्टले जुन चाहिँ कुरो गभर्मेन्टको हो र हामीले दिनुपर्छ एउटा सिटिजन भएर, नागरिक भएर त्यस्तो कुराहरू हामीले अब देशलाई दिनुपर्ने या सरकारलाई दिनुपर्ने कुराहरूमा त्यसमा हामी नचुकाउँ भन्ने कुराहरू भन्ने जस्तो यहाँनिर बुझिन्छ त्यो सबै कुराहरूमा। अब हेर्दै लाँदा चाहिँ के हुँदो रहेछ भन्दाखेरि के यस्तो पनि हुनसक्छ कि परमेश्वरको कुरा चाहिँ हामीले सिजरलाई दिन्छौँ। सिजर भनेको परमेश्वरको जग्गामा भएको त्यो सरकार होस् या कुनै पनि अर्को चिज होस्, अर्को ईश्वर होस्, के परमेश्वरलाई दिनपर्ने चिजहरू हामीले सरकारलाई दिन्छौँ या अर्को परमेश्वर नभएको अर्को चिजलाई दिन्छौँ भन्ने प्रश्न एकातर्फ। अर्कोतर्फ के सरकारको कुराहरू, सरकारको चिजहरूलाई के हामी ल्याएर परमेश्वरलाई चढाउन कोसिस गर्छौँ, परमेश्वरलाई दिन्छौँ? यो दुईटा प्रश्न हुँदो रहेछ। क्रस अघि हामीले तलमाथि उकालो एउटा भर्टिकल लाइन मात्रै हेरिरहेको थियौँ भने अहिले चाहिँ क्रस हेर्दैछौँ त्यहाँनिर है। यताको उता, उताको यता, त्यो पनि दुईटै प्रकारले हाम्रो भुल हुन सक्दो रहेछ। जस्तो कतिजना मान्छेहरूले भन्दो रहेछन् मलाई यो सरकारको कुनै पनि कुरा मन पर्दैन, मलाई यो सरकार मनै पर्दैन, म सरकारलाई किन ट्याक्स दिनु, यो सरकारले यस्तो गर्छ उस्तो गर्छ है, सरकारलाई बरु म ट्याक्स दिँदिन, तर त्यो ट्याक्सको पैसा चाहिँ म बचाएर यता मिसनमा दिन्छु, परमेश्वरको काममा दिन्छु। कतिजनाले भन्छन् होला त्यसरी है। त्यो गर्दा पनि अलिकति भुल भएको जस्तो बुझिँदो रहेछ। त्यो पनि खास ठिक होइन। किन भन्दाखेरि सबै सरकारहरूको माथि परमेश्वरको प्रभुत्व छ भनेदेखि सरकारले पनि आफ्नो देश चलाउनु पर्छ, आफ्नो गभर्मेन्ट सर्भेन्ट्सहरूलाई तनखा दिनुपर्छ, आफ्नो सोसाइटीलाई प्रोटेक्सन दिनुपर्छ, पुलिस फोर्स चलाउनु पर्छ, आर्मी चलाउनु पर्छ, देशको सुरक्षा गर्नुपर्छ। त्यो सबै देशको आर्मीहरूलाई चलाउने, त्यो आर्मीमा भएका सबै सोल्जर्सहरूलाई, अफिसर्सहरूलाई त्यसको उनीहरूको तनखा दिनुको लागि त गभर्मेन्टले त पैसा त ट्याक्सबाट नै लिन्छ भन्ने कुरा छ। त्यसो नै मन्दिरको कुरामा, मन्दिरमा किन ट्याक्स दिनु हामीले भन्छ। अब अहिले पुरानो जमानामा टाइट दिन्थ्यो, अहिले किन दिनु? तर त्यो भ्यालिडै हुन्छ। किन भन्दाखेरि मण्डली छ, चर्च छ, अर्गनाइजेसन छ, त्यहाँ पनि परमेश्वरका जनहरू छन्, कर्मचारीहरू छन्, उनीहरूको पनि यसरी नै विश्वासीहरूले दिएको टाइटबाट नै उनीहरूको अंश हुँदछ भन्ने कुरा यो सबै हामीलाई थाहा छ। र यस्तै प्रकारले बुझ्नु हुँदेखि दुईटैपट्टि हामीले दिनुपर्ने कुराहरू त हामीले दिनुपर्ने हो। र पहिला पार्ट त्यो अघि ख्रिस्टले भन्नुभएको पहिला पार्ट, गिभ अन टु सिजर थिङ्स द्याट आर सिजर्स। सिजरको जे पनि छ उसलाई सिजरलाई नै देऊ, तर परमेश्वरको जे चिज छ त्यो चाहिँ परमेश्वरलाई देऊ भनेर भन्नुभएको। जुन चाहिँ यो यसको सेकेन्ड पार्ट छ नि, परमेश्वरको जे हुन्, परमेश्वरका कुराहरू चाहिँ परमेश्वरको जे हुन् त्यो चाहिँ परमेश्वरलाई देऊ, त्यो चाहिँ अझ खतरनाक रहेछ, अझ भयङ्कर रहेछ, अझ गहिरो र अझ गाह्रो। सरकारलाई दिने कुरा, संसारलाई दिने कुरा त भइहाल्छ, त्यसको हिसाब बुझाउन सकिन्छ। परमेश्वरको कुरा चाहिँ के हो जुन चाहिँ हामीले परमेश्वरलाई दिनुपर्ने, र त्यहाँ चाहिँ हाम्रो ठुलो स्कोप रहेछ, ठुलो हाम्रो त्यहाँनिर चाहिँ हाम्रो धेरै कुराहरू, हाम्रो ठिक नहुने कुराहरू त्यहाँ पो हुन सक्ने रहेछ। त्यहाँ पो अलिकति खतरा बेसी रहेछ विश्वासीहरूलाई त। जुन कुरो परमेश्वरको, विश्वासीहरूलाई खतरा छ भनेदेखि झन् अविश्वासीको त कुरै आएन त्यहाँनिर, त्यो झन् खतरा छ। परमेश्वरलाई दिनुपर्ने कुरो परमेश्वरलाई देऊ भनेर।
अब परमेश्वरलाई दिनुपर्ने चाहिँ के हो, के चाहिँ परमेश्वरको हो भन्ने कुराहरूमा आउँदाखेरि चाहिँ के रहेछ भन्दाखेरि सबै त परमेश्वरले बनाउनु भएको र परमेश्वरको दुईटा सबै 10 आज्ञालाई नै 10 आज्ञालाई नै एकदम त्यसलाई निचोड गरेर जुन चाहिँ ख्रिस्टले बताउनु भयो कि 10 आज्ञालाई उहाँले दुईटा आज्ञामा परिणत गर्नुभयो कि हामीले परमेश्वरलाई आफ्नो सारा मनले, आफ्नो सारा प्राणले, आफ्नो सारा शक्तिले पुज्नुपर्छ भन्ने कुरा भनेपछि हामी भन्छौँ विश्वासीहरू, हामी परमेश्वरका छाप लागेका मानिसहरू भन्छौँ, छापको कुरा गर्छौँ हामी विश्वासीहरूले। अनि अरू साधारण मानिसहरूले जो पनि मानिस हुन् उनीहरू पनि साधारण पशु त हैनन्, उनीहरूमा पनि परमेश्वरले सास फुकेर दिनुभएको परमेश्वरको त्यसमा अंश छ। मानिस जातिलाई परमेश्वरले नै सास दिएर प्राण दिएर बनाउनु भएको चिज हो र हामी पशु प्राणी त हैनौँ, हामी त एउटा अलग्गै परमेश्वरले स्पेशल बनाउनु भएको चिज हौ भनेदेखि त्यो त परमेश्वरले हामीलाई दिनुभएको हो भनेदेखि त हामीलाई त्यसरी बनाउनु हो भयो भनेदेखि त प्रथम आज्ञा जुन चाहिँ छ कि मैले मेरो सारा प्राणले, मेरो सारा शक्तिले परमेश्वरलाई प्रेम गर्नु भन्ने जुन चाहिँ कुरा छ त्यसमा चाहिँ त्यसको निचोड त्यो तीनटा कुरोलाई पनि अझै निचोड्दाखेरि चाहिँ के रहेछ भन्दाखेरि चाहिँ मैले जे पनि गर्छु, म जहाँ पनि छु, म जसरी जिउँछु, म परमेश्वरको डर अनि भयमा मैले जिउने कोसिस गर्नुपर्छ। खास चाहिँ त्यहाँ पुग्दो रहेछ कुरा, परमेश्वरको डर अनि भयमा म जिउनु पर्छ। मैले जीवन जसरी जिरहेको छु संसारमा परमेश्वरको डर अनि भयमा मैले जिउनु पर्छ भनेपछि मैले परमेश्वरको डर राख्नुपर्छ। अनि अहिले हामी देख्छौँ संसारमा मानिसहरू अति नै विशेष गरी अब इस्टमा पनि छ, तर अब इस्ट भन्दा पनि बेसी वेस्टर्नमा एकदमै बेसी मान्छेहरू मटेरियलिस्टिक भएकोले गर्दाखेरि परमेश्वरको डर भन्ने छैन र उनीहरूले साइन्स र टेक्नोलोजीलाई उनीहरूले एकदम बेसी उनीहरूले प्राथमिकता दिएर सबै कुरो साइन्स र टेक्नोलोजीले मात्र हुन्छ भन्ने जस्तै कुरा गरेको जस्तै प्रकारले गरेर त्यतैतर्फ मात्रै सबै कुरो तन मन प्राण सबै त्यसैमा दिएर लगाएको, त्यसको पछाडि दगुरेको र त्यसैमा नै सबै जीवन दिएको हामी देख्दछौँ। र त्यो गर्दाखेरि चाहिँ त्यसमा चाहिँ मानिसको भुल भइरहेको देख्दछौँ हामी। र अब हामी यहाँ यता इस्टमा बस्नेहरू, हामी इस्टर्न पार्ट अफ द वर्ल्डमा बस्नेहरू त हामीलाई त सबै प्रकारको कन्फ्युजनको बीचमा बस्दछौँ हामी। ईश्वर पनि अनेक छन् अनि गभर्नमेन्ट पनि अनेक प्रकारका छन्, सिस्टमहरू पनि अनेक प्रकारका छन् र सबै कन्फ्युजनमा हामी बस्दछौँ। र पनि प्रभुको अनुग्रहमा हामीले चाहिँ बाइबल सानोदेखि या जीवनको कुनै एउटा स्टेजमा हामीले आएर परमेश्वरको वचन सुन्न पाएको र अनुग्रह पाएकोले गर्दाखेरि हैन ती सबै कुराहरू हैनन् र बाइबल मात्र र बाइबलको परमेश्वर मात्र र ख्रीष्ट यीशु मात्र सत्य अनि मार्ग, बाटो, सत्य र जीवन ख्रीष्ट मात्र भन्ने कुराहरू हामीले बुझ्न पाएको छौँ। यो पनि परमेश्वरको अनुग्रह। अनि त्यसले गर्दाखेरि के हुँदो रहेछ भन्दाखेरि बाइबलले हामी जस्तै कन्फ्युजनमा बसे पनि संसारमा छौँ, शरीरमा छौँ र जुनै पनि सरकारको शासनमा हामी बसेका छौँ र बाइबलले हामीलाई रोमी 13 अध्यायले हामीलाई सिकाउँदछ कि जति पनि हाम्रा शासकहरू हुँदछन् उनीहरूको अधीनमा असल प्रकारले बस्नु र जति सक्दो शान्तिमा बस्नु भन्ने कुराहरू त्यहाँनिर सिकाएको छ र त्यो हामीले देखेकै कुरा, जानेकै कुरा हो। र कुन हदसम्म र कहाँसम्म चाहिँ हामी सरकारमा सित सहमत भएर बस्छौँ भन्दाखेरि चाहिँ कोही बेला चाहिँ सरकारले गरेको सबै कुरो ठिक नहुन पनि सक्छ। सरकारको नीतिहरू सबै समयमा र सबै प्रकारको नीतिहरू र सबै कुरामा सायद ठिक नहोला।
किनभने शासन गर्ने मान्छेहरूले परमेश्वरलाई खास प्रकारले चिनेका छैनन् र कति कुराहरू उनीहरूको ठिक हुँदैन र यदि कुनै यस्तो पोइन्टमा गएर जहाँनिर कन्फ्लिक्ट हुन्छ भनेदेखि चाहिँ कुन चाहिँले चाहिँ प्राथमिकता लिन्छ र हामी चाहिँ कतापट्टि हामी बस्नुपर्छ भन्ने कुरा पनि एकदम क्लियर यहाँनिर यो प्रेरितहरूले उनीहरूले यो परिस्थितिमा पर्दाखेरि यस्तो प्रकारको अप्ठ्यारो परिस्थितिहरूमा पर्दाखेरि प्रेरितहरूले जुन प्रकारको नमुना दिएर उनीहरूले आफ्नो जीवनको साक्षी दिएका छन् त्यहाँबाट हामीले बुझ्दो रहेछौँ यो प्रेरितहरूको 4 अध्याय 5 अध्यायको कतिवटा भागहरूबाट हामी बुझ्दछौँ कि त्यस्तो यदि कन्फ्लिक्ट भएको सिचुएसन परिस्थितिहरू यदि आउँदछ भनेदेखि चाहिँ त्यति बेला चाहिँ हामीले चाहिँ परमेश्वरको कुराहरूलाई हामीले प्राथमिकता दिनेछौँ अनि सरकारको कुराहरू सायद त्यसमा हामीलाई त्यति बेला चाहिँ हामीलाई गाह्रो हुनेछ कठिन हुनेछ किनभने हामीले परमेश्वरलाई प्राथमिकता दिएर परमेश्वरको कुराहरूमा हामीले बस्दाखेरि चाहिँ कतिचोटि कति कुराहरूमा हामी सरकारको कुराहरूमा त्यसमा हाम्रो नमिल्दाखेरि हुनसक्छ हामीलाई अप्ठ्यारो परिस्थिति आउँछ तर पनि त्यही परिस्थिति नै हो र त्यति नै बेला हामीले साक्षी दिन पर्ने हो र त्यस्तो समस्या त्यस्तो परिस्थितिको साक्षी चाहिँ हाम्रो अझ राम्रो साक्षी हुँदछ अनि त्यसको लागि त्यस्तो परिस्थितिमा यदि हामी कुनै दिन परिहाल्यौँ र पर्छौँ भनेदेखि चाहिँ हामीलाई परमेश्वरले ख्रिस्टले सान्त्वना पनि दिनुभएको रहेछ त्यो चाहिँ लुक्काको 12 अध्यायको 12 पदमा त्यहाँनिर यो प्राय हामी सबैलाई धेरैजनालाई यो थाहा छ होला कि जब पनि हामी यस्तो परिस्थितिमा पर्दछौँ कि हामीले चिन्ता नगर्नु सुर्ता नगर्नु भनेर ख्रिस्टले भन्नुभएको छ किनभने त्यस्तो परिस्थितिमा त्यो समयमा बोल्ने तिमीहरू हुने छैनौ तर पवित्र आत्माले नै तिमीहरूलाई सिकाउनु हुनेछ के भनेर बोल्नु पर्ने भनिकन र हामी पनि जस्तो यो चेलाहरू उनीहरूको परिस्थिति त्यस्तै हुँदाखेरि र त्यस्तो कठिन परिस्थितिमा पर्दाखेरि चेलाहरूलाई जुन चाहिँ परमेश्वरले पवित्र आत्माद्वारा जुन चाहिँ सामर्थ्य दिनुभयो र पवित्र आत्मा बोल्नुभयो उहाँहरूसित र उहाँहरूले आफ्नो साक्षीलाई उनीहरूले बलियो राखे त्यस्तै यदि हामी पनि यस्तो परिस्थितिमा पर्छौँ भनेदेखि परमेश्वरले नै हामीलाई आफ्नो पवित्र आत्माद्वारा त्यस बेलाको लागि त्यस समयको लागि र त्यो परिस्थितिको लागि हामीलाई त्यही प्रकारको सामर्थ्य अनि हामी त्यही प्रकारको वचन हामीलाई दिनुहुन्छ र हामी त्यसको लागि डराउनु पर्दैन भनेर लुक्काको 12 अध्यायको 12 पदले हामीलाई सिकाउँदछ अनि त्यस्तै कुरा अर्को जग्गामा पनि छ र परमेश्वरलाई दिनुपर्ने कुराहरूलाई हामी हेरिरहेका थियौँ अघि अब त्यो 10 आज्ञाको लागि निचोड गरेर दुईटा आज्ञामा ख्रिस्टले दिनुभएको त्यसमा परमेश्वरलाई सबै कुरो दिनुपर्ने र त्यस्तै कुरामा अरू कुराहरू पनि परमेश्वरले यस्तो कुनै जग्गा छ जहाँनिर चाहिँ परमेश्वरले भन्नुभएको छ कि त्यो कुराहरूमा चाहिँ कम्प्रोमाइज हुँदैन भनिकन त्यसमा यस परमेश्वरले भन्नुभएको छ थुप्रै जग्गा भन्नुभएको छ कि म मेरो नाउँ अथवा मेरो गौरव अथवा मेरो जुन चाहिँ मेरो जुन चाहिँ स्थान छ म त्यो कसैलाई पनि दिन्न भनेर परमेश्वरले भन्नुभएको छ है किनभने परमेश्वर नै हुनुहुन्छ उहाँ आदिदेखि हुनुहुन्छ र सबै कुरो उहाँले बनाउनु भएको स्वर्गदूतहरूलाई उहाँले बनाउनु भएको सबै चिज नै परमेश्वरले बनाउनु भएको त्यसले गर्दाखेरि मूसाले जब परमेश्वरलाई सोधे कसले म के भन्नु कि कसले मलाई पठायो भनेर भन्नु भन्दाखेरि चाहिँ हामीलाई थाहा छ परमेश्वरले उत्तर दिनुभएको म हुँ जो म हुँ मैले तँलाई पठाएको भनेर किनभने परमेश्वरसँग दाँजो हुने र परमेश्वर बाहेकको अरू कोही पनि छैन र परमेश्वरलाई नाम पनि चाहिँदैन किनभने परमेश्वर एउटै मात्र हुनुहुन्छ र परमेश्वरलाई हामी मान्छेलाई जस्तै
यो नाम र त्यो नाम भन्ने कुराहरूको जरुरत पनि छैन। परमेश्वरले भन्नुभयो म हुँ जो म हुँ। अन्त परमेश्वरले आफ्नो महिमा जुन चाहिँ परमेश्वरको हो र परमेश्वरले जुन चाहिँ हामी अङ्ग्रेजीमा डिजर्भ भन्छ त्यो जुन जसको योग्यको परमेश्वर हुनुहुन्छ र त्यसलाई चाहिँ परमेश्वरले एकदमै चाहनुहुन्छ कि सृष्टिले चाहिँ उहाँलाई त्यो स्थानमा राखेको र सृष्टिले चाहिँ उहाँलाई दिन पर्ने इज्जत दिएको, गौरव दिएको र पुजेको चाहनुहुन्छ परमेश्वरले। र जब पनि कुनै सृष्टिले पुज्दैन त्यहाँनिर चाहिँ उसले परमेश्वरको विरोध गर्दछ। अनि हामीलाई थाहा छ विरोध यो संसारमा पहिलो भएको होइन, विरोध चाहिँ स्वर्गमा सुरु भएको हो। अनि सबैभन्दा उत्तम सृष्टि जो चाहिँ सृष्टिमै पर्फेक्ट सिद्ध सृष्टि, पर्फेक्ट जति पनि सृष्टि गर्नुभएको सबै कुराहरूमा परमेश्वरले सबैभन्दा सिद्ध बनाउनु भएको सृष्टि जो चाहिँ लुसिफर थियो, उसले चाहिँ स्वर्गमै विरोध गरेको हो। र त्यसकै काण्डले गर्दाखेरि, त्यही कारणले गर्दा अहिलेसम्म सबैले दुःख भोगिरहेको छ। हामी सबैले पनि दुःख भोग्दछौँ र अहिले संसारमा पनि उसको शक्ति छ र उसले भनेको पनि हो। ख्रीष्ट प्रभुलाई जब उसले परीक्षा गर्यो त्यति बेला तेस्रो परीक्षामा उसले भनेको छ यो संसारको सबै अधिकार मलाई दिइएको छ, यो संसारको सबै अधिकार मलाई दिइएको छ, मलाई खालि तिमीले ढोका एकपल्ट र म तिमीलाई त्यो अधिकार दिनेछु भनेर उसले ख्रीष्टलाई भनेको। र यो संसारको राजा पनि उनै हो, त्यो अधिकार पनि उसलाई परमेश्वरले दिनुभएको हो। तर ऊ चाहिँ परमेश्वरको विरोधी भयो र उसले त्यसरी गर्न सिकायो र अहिले पनि सिकाइरहेको छ। र संसारमा सबैजनालाई, मानिसलाई उसले त्यही सिकाउँदछ कि सत्य परमेश्वरको विरोध गर्नु, सत्य परमेश्वरलाई नमान्नु, नपुज्नु र उहाँलाई दिनपर्ने मान इज्जत नदिनु। र के चाहिँ हुँदो रहेछ भन्दाखेरि परमेश्वरलाई कति बेला चाहिँ हामीले परमेश्वरको इज्जत गर्नु छोड्छौँ र परमेश्वरलाई मान र इज्जत जुन चाहिँ दिनुपर्ने, हामीले परमेश्वरलाई पुज्न पर्ने, परमेश्वरको डर अनि भयमा हामी जिउन पर्ने र हामी जिउँदैनौँ, वास्ता गर्दैनौँ। कतिचोटि त हामी सक्सेसफुल हुँदै जाँदाखेरि, हाम्रो फलिफाप हुँदै जाँदाखेरि, हाम्रो सबै कुरो राम्रो हुँदै जाँदाखेरि कतिचोटि परमेश्वरलाई दिने जुन चाहिँ परमेश्वरको महिमा हो त्यो महिमा हामीले पनि लिन चाहन्छौँ र हामीले त्यो दिनपर्ने, जुन परमेश्वरलाई दिनपर्ने महिमा त्यो हामीले आफैलाई दिन्छौँ र अरूले पनि परमेश्वरलाई दिनपर्ने महिमा चाहिँ मलाई दियोस् भनेको जस्तो कोही कोही बेला हामी पनि त्यस्तो व्यवहार देखाउँछौँ होला। यो गर्दाखेरि पनि ठुलो भुल हुँदो रहेछ। यो चाहिँ खासमा सबै शक्ति, प्रशंसा, आदर, महिमा चाहिँ परमेश्वरको हो र परमेश्वरलाई दिनपर्ने चिज चाहिँ परमेश्वरलाई नदिँदाखेरि चाहिँ हामीले भुल गर्दो रहेछौँ, एउटा कुरा। अनि अर्को कुरो, परमेश्वरले भन्नुभएको छ बदला, जसले हामीलाई अन्याय अत्याचार गर्दछ र बदला लिने काम चाहिँ मेरो हो भनेर परमेश्वरले भन्नुभएको रहेछ। भेन्जेन्स इज माइन भनेर परमेश्वरले भन्नुभएको छ र तिमीहरूले चाहिँ त्यो काम नगर्नु भनेर परमेश्वरले भन्नुभएको छ। र बदला लिने काम यदि परमेश्वरको हो भनेदेखि चाहिँ त्यो कुरा पनि हामीले परमेश्वरलाई नै सुम्पिदिउँ, परमेश्वरलाई दिनुपर्छ। अनि त्यो काम चाहिँ हामीले गर्नु अलिक मिल्दैन। परमेश्वरका जनहरूले त्यस्तो कामहरू गर्नु मिल्दैन है। अनि त्यो परमेश्वरले भन्नुभएको छ। अनि आत्मिकी कुराहरूमा अर्को कुरा चाहिँ न्याय गर्ने काम पनि। न्याय चाहिँ परमेश्वरको हातमा छ, ख्रीष्टको हातमा छ। यद्यपि
ख्रिस्टले आफ्नो जनहरूलाई आफ्ना सन्तगणहरूलाई पनि पौलले भनेको छ कि मानिसले स्वर्गदूतको पनि न्याय गर्छ भनेर भनेको छ। Don't you know that we will judge even the angels भनेको छ है। मानिसले स्वर्गदूतको पनि न्याय गर्ला, तर न्याय गर्ने अधिकार पनि परमेश्वरले अहिले चाहिँ हामीलाई दिनुभएको छैन। आफ्नै जातिको मानिस, आफ्नै दाजुभाइ, आफ्नै जे पनि भनौँ, जो पनि मानिस छ, उनीहरूलाई पनि अहिले चाहिँ त्यस्तो प्रकारको हामीले न्याय गर्न पनि सायद मिल्दैन, किनभने न्याय पनि परमेश्वरकै हो, जज चाहिँ परमेश्वर हुनुहुन्छ। त्यसो भने के गर्नु त हामीले? त्यो कुरा परमेश्वरको हो, त्यो हाम्रो होइन भनेदेखि त्यो हात पार्नु र त्यो काम हामीले गर्नु मिलेन। त्यसले गर्दाखेरि चाहिँ हामीलाई चाहिँ के गर्नु भनेर परमेश्वरले सिकाउनु भएको छ भनेदेखि, ख्रिस्टले त झन् यद्यपि पुरानो नियममा आई फर एन आई भन्ने कुराहरू चल्दथ्यो भने कि नयाँ नियममा आएर उल्टा भएको छ। अनि ख्रिस्टले त सिकाउनु भयो, एक गालामा तिमीलाई कसैले थप्पड लाउँछ भने अर्को गाला पनि थापिदेऊ भनिकन। यो हामीलाई प्र्याक्टिस गर्नु चाहिँ एकदमै साह्रो हाम्रो लागि सायद नहुने कुरा हो, तर हामीले कोसिस गर्ने कुरा हो यो। त किन भन्दाखेरि परमेश्वरको यदि हामीले न्याय भन्ने कुरा परमेश्वरको हातमा सुम्पिदिन्छौँ र त्यो बोझा हामी लिँदैनौँ भनेदेखि चाहिँ हामीलाई अति नै हल्का हुँदो रहेछ। हामीलाई कसैले अन्याय गरेको छ र कहीँबाट हामीले अन्याय पाएको छौँ जीवनमा भन्दा पनि त्यो दुःख बोकिरहनु, मनमा त्यो गुनासो बोकेर हिँडिबस्नु र त्यसले मेरो मनमा सधैँभरि त्यो नमिठो त्यसको तिक्तता रहेर त्यो बोकेर मलाई हिँडिबस्नु भन्दाखेरि म बरु त्यो जिम्मा म परमेश्वरलाई दिन्छु र जसले मलाई अन्याय गर्दछ उसलाई म परमेश्वरको नाम ख्रिस्टको नाममा क्षमा दिएर म हल्का हुन चाहन्छु र म हल्का भएर हिँड्न चाहन्छु भनेर मैले यदि आज मैले यसरी विचार गर्न सके र त्यस अनुसारले मैले जिउन सके भनेदेखि, आजदेखि उसो जिउन सके भनेदेखि मलाई कति धेरै हल्का म, किनभने त्यो बर्डन जुन चाहिँ त्यो बोझ त्यो मेरो नै होइन, त्यो रेस्पोन्सिबिलिटी मेरो नै होइन र म किन लिनु र म प्रभुलाई नै जिम्मा दिन्छु, तपाईले जे गर्नुहुन्छ गर्नुहोस् भनेर मैले परमेश्वरको हातमा छोडिदिन्छौँ भनेदेखि हाम्रो लागि धेरै हल्का। र यस्ता कुराहरू पनि रहेछन्। र हामीले हेर्यौं संसारमा रहँदाखेरि हामी जस्तै पनि सरकार हाम्रो माथि किन नहोस्, जति सक्दो हामीले सरकारसित हामीले राम्रै भएर त्यससँग हामीले जिउन सक्नु होला हाम्रो लागि उचित छ जति सक्दो। तर अब जहाँनिर सरकारको नीतिहरू र सरकारको कतिवटा नियम कानुनहरू परमेश्वरको नियम कानुनको विरोधमा जाँदछन् भनेदेखि चाहिँ हामीले चाहिँ परमेश्वरको नियम कानुनलाई चाहिँ हामीले माथि उठाउनु पर्दछ र त्यसको नतिजाहरू हामीले सायद भोग्नु पनि पर्नेछ। तर हामीलाई त्यो रिबेल गर्नु र हामीलाई त्यो एकदम के भन्छ त्यस्तो गर्नु चाहिँ हामीलाई सुहाउँदैन र मिल्दैन रहेछ। र हामीले त्यो हेर्यौं र हाम्रो जीवनमा संसारमा रहन्जेल र हाम्रो पर्सपेक्टिभ चाहिँ हामीले जहिले पनि हाम्रो लागि परमेश्वरले असल कुरा राखिदिनु भएको छ र परमेश्वरको दृष्टि र परमेश्वरको कुरापट्टि हामीले यसो दृष्टि फर्कायौं र यो मात्र हाम्रो जीवन होइन र यहाँ चाहिँ हामी यात्री हौं र हामी केही दिनको लागि छौं भन्ने कुरामा हामीले यदि विश्वास गर्छौं र हामी परमेश्वरसँग मृत्युपछि हामी सधैँभरि परमेश्वरसँग हामी बस्नेछौं भन्ने कुरामा हामी यदि विश्वास गर्छौं भनेदेखि त्यही अनुसारले हामीले काम गर्नु पर्यो, त्यही अनुसारले हाम्रो जीवन जिउनु पर्यो। र मेरो आजको खास भन्ने कुराहरू यति नै हुन् र परमेश्वरले हामी सबैलाई आशिष दिउन्। धन्यवाद छ।